मोबिल पहिला जानुपर्छ है। त्यसको चाहिँ मोबिल जाइसकेपछि यसको यतापट्टि यो कभर निकाल्नुपर्छ। यो क्लच गइरहेको छ, यो कभर निकालेर देखाउनेछु। यस क्लच प्लेट गएर होला, मोबिल पनि एकदम कालो भएछ क्लच प्लेटले गर्दा है। यहाँदेखि किक निकालेँ मैले। अब यो माथिको 8 नम्बर टी सबै नट खोल्नुपर्छ। यो खोल्नुपर्छ, यो भित्रको नट खोल्नुपर्छ। पहिला यसलाई निकाल्नुपर्छ ब्यारिङ। यो ब्यारिङ हो, हेर्नुभयो यसरी घुम्छ। यो चाहिँ क्लच स्लिप हो, यो चाहिँ अब म फ्याङ्छु। यो चाहिँ नयाँ ल्याएको चिज, नयाँ चाहिँ हेर्नुहोस् घुम्दा नि जति घुमाउनुहोस् घुम्दा नै, त्यसलाई अब यो नयाँ फिटिङ गरेर देखाउने छु। यो लगाइसकेपछि तपाईँको वासर हो, त्यो वासर लगाएपछि हेर्नुहोस् यो नट कस्दैछु म है। त्यहाँबाट यो नट टाइट टाइट, यो चाहिँ इन्जिन अड्काएको यसले है, टाइट भयो। यो जाली सफा गर्नुपर्छ, है। यो सफा चाहिँ यहाँ लाग्छ, यो चाहिँ भयो प्याकिङ हुन्छ है। यहाँ एउटा ब्यारिङ हुन्छ है, यो तपाईँको क्लच ठेल्ने ब्यारिङ हुन्छ। यो ब्यारिङ यहाँ लाउनुपर्ने हुन्छ। यो थालेपछि एकखेप यो टाइट गर्नुपर्छ, चेक। यो लगाउनुपर्छ है, यो चाहिँ अब यहाँ माथिबाट यो किक फिट गर्नुपर्छ यहाँ। यो कम्प्लिट हो। यो ड्रिल नट लगाएपछि चाहिँ कस्नुपर्छ। यो फुल टाइट गरेपछि काम सक्यो। अब मोबिल हाल्नुपर्छ, यता मोबिल हाल्दैछु म टुलको। यहाँ हेर्नुहोस् है, मोबिल चाहिँ यहाँबाट हाल्नुपर्छ। यो मोबिल कम्प्लिट हो। मोबिल हालिसकेपछि पुसपास पार्नुपर्छ हो। फिट भयो, अब यसलाई स्टार्ट गरौँ। हेर्नुहोस्, यो चाहिँ बाइक कम्प्लिट गरेर मैले उताएर पनि ट्राई गरेर आएँ है। बाइक कम्प्लिट भयो। मन पऱ्यो सेयर लाइक कमेन्ट गरिदिनुहोस्। आजलाई बाई बाई।